म सेयर गर्दैछु। अघिको हाम्रो यो प्रसङ्ग जियोजेब्रा यो खोल्ने राख्ने भन्ने थियो। यहाँ मैले के गर्न खोजेको छु भने यो अल्जेब्रा मेन्सुरेसन सेट्स कम्पाउन्ड इन्ट्रेस्ट यसरी हामीले छुट्टा छुट्टै फोल्डरहरू बनाउन सक्छौँ। यो प्रोफाइल बनाइसके पछाडि यहाँ क्रिएट भन्ने हुन्छ। यो क्रिएटमा फोल्डर बनाउने, एक्टिभिटी सम्बन्धी बनाउने, बुक सम्बन्धी अथवा कुनै फाइल अपलोड गर्न छ, हामीले बनाएका कुनै फाइलहरू सबै कलेक्सन छन्, तिनीहरूलाई छुट्टा छुट्टै च्याप्टर अनुसार लर राख्न मन लाग्यो भने यो अपलोड क्लिक गर्नुभयो भने तपाईँको फाइल जहाँ छ त्यहाँ हामी पुग्छौँ र यसरी छुट्टा छुट्टै फोल्डरहरू बनाएर हामीले फ्युचरको लागि राख्न सक्छौँ। र अब हाम्रो सेकेन्ड आजको मेन टपिक्सतिर म जान्छु। हाम्रो टपिकमा यो हिजोको यो अटोमेटिकल्ली टाइल्सबाट कसरी एक्सप्लेन गर्ने भन्ने हाम्रो मेन थियो। यसमा हजुरहरूलाई मैले यहाँ यो बनाउने क्रममा यहाँ एउटा हामीले सिक्वेन्स हान्नुपर्छ। यो हाम्रो यो बिचमा भएको एउटा स्क्वायर छ, यो पिङ्क कलरको स्क्वायर हामीले सजिलै बनाइसके पछाडि यो होरिजेन्टल रेक्ट्याङ्गल र भर्टिकल रेक्ट्याङ्गलको लागि हामीले सिक्वेन्सहरू क्रिएट गर्नुपर्छ। त्यो सिक्वेन्सहरू क्रिएट गर्नको लागि हामीले यो जसले इनपुटमा धेरै नै खेल्ने काम गरिएको छ तिनीहरूलाई सजिलो हुनसक्छ। जसले इनपुटमा त्यति इनपुटबाट काम नगरेकोहरूलाई कसरी भयो होला, कसरी सिक्वेन्स क्रिएट भयो होला भनेर यो ल्याङ्ग्वेज एकदम लेन्दी लाग्न सक्छ। त्यसो भएर मैले यहाँ हजुरहरूलाई सुरुमा यहाँ एउटा यो कपी गर्न, आफूसँग कपी कलम छ भने यहाँ मैले देखाएको यो कपी गर्न अनुरोध गर्दछु। यो अहिले मैले यही टाइप गर्ने हो। यो हामीले सुरुमा यो टाइप गर्नेछौँ भर्टिकल रेक्ट्याङ्गलहरूको लागि। यहाँ हाम्रो सिक्वेन्स अनि हाम्रो यो देखिएको होला, सायद मैले अझै ठुलो बनाउने, हजुरहरूको स्क्रिनलाई जुम गरेर हेर्न सक्नुहुन्छ। नत्र कम्प्युटरमा भए सजिलै देखिएला। यो हामीले 3 वटा लिस्टहरू क्रिएट गर्नुपर्छ। हामीले यो होरिजेन्टल भर्टिकल रेक्ट्याङ्गलहरूको लागि एउटा सिक्वेन्समा, अनि त्यस पछाडि भर्टिकल रेक्ट्याङ्गलको लागि अर्को सिक्वेन्स र यो सानो 1 युनिटहरूको लागि एउटा सिक्वेन्स, 3 वटा सिक्वेन्सहरू क्रिएट गर्नुपर्छ। यो भर्टिकल रेक्ट्याङ्गल जुन छन् तिनीहरूको लागि यहाँ मैले एउटा सिक्वेन्स लेखेको छु। सिक्वेन्स के को सिक्वेन्स भन्दा सिक्वेन्स अफ पोलिनोमियल। यो पोलिगनहरू यो भर्टिकल रेक्ट्याङ्गलहरू जुन छन् तिनीहरू बनाउन हामीले पोलिगन भयो, ती पोलिगन बनाउनका लागि यसरी डाइमेन्सनल होस्, जतिवटा छुट्टा छुट्टै क्वेसनको लागि आफै आओस्, सिक्वेन्स क्रिएट होस् भन्नका लागि यो यहाँ लेखेको यो जुन छ इनपुट अहिले हामीले युज गर्नेछौँ। हजुरहरूले कपी नजिकसम्म भने कपीमा यो टिप्न सक्नुहुन्छ। सिक्वेन्स अनि फन्ट देखिया छैन। फन्ट देखिया छैन सर? सर हजुरले प्रेजेन्टेसनको फन्ट साइज बढाउनु हो भने त्यो पनि क्लियर हुन्थ्यो कि? हस् सर। सर्च गरे हुन्छ सर, स्क्रिन सर्च गरे हुन्छ। हामीले यो 3 वटा लिस्ट मात्र यहाँ क्रिएट गर्न अलिकति समस्या हो। यसको लागि फर्स्ट लिस्टमा यो हामीले इनपुट गर्ने हो। अहिले हामी सँगै वर्कसप स्टाइलमा सँगसँगै गऱ्यौँ भने फेरि यो भोलि बनाउने झन्झट हुँदैन। त्यस कारणले अहिले सिक्वेन्स इनपुट गर्ने बेलामा अरू त सबै नर्मल छ। यो सिक्वेन्स इनपुट गर्ने बेलामा मैले भनेको र हजुरहरूले टाइप गर्नेको सिक्वेन्स नमिल्न सक्ने हुनाले हजुरहरूलाई यो सिक्वेन्स जसरी लेखेको छ यहाँ त्यसरी नै कपी गर्न अनुरोध गर्दछु। सिक्वेन्स पोलिगन अनि एक्स कोअर्डिनेट अफ बी, यसलाई हामीले सिक्वेन्स अफ पोलिगन एक्स कोअर्डिनेट अफ बी प्लस आई, वाई कोअर्डिनेट अफ बी
अनि x कोअर्डिनेट अफ b + 1 + i, y कोअर्डिनेट अफ b, अनि x कोअर्डिनेट अफ b + 1 + i, y कोअर्डिनेट अफ b + 5, x कोअर्डिनेट अफ b + i, y कोअर्डिनेट अफ b + 5। यो किन यसरी यो फर्मुला कसरी बन्यो भन्ने खाले कन्सेप्ट क्लियर गर्नको लागि यो फर्मुला याद नगरिकन हामीले सम्झनको लागि एउटा कसरी इनपुट गरेको हो म एउटा इक्जाम्पल पनि प्रस्तुत गर्छु अहिले। हामीले इनपुटबाट एउटै सिंगल पोइन्टबाट पोलिगन हामीले यहाँ क्रिएट गरेका छौँ। बी पोइन्टलाई हामीले मेन बेस बनाएर बी पोइन्टलाई को बेसमा रेक्टेङ्गलहरू सिक्वेन्सहरू क्रिएट गरेका छौँ। त्यो हजुरहरूले सार्नु भएको भए म नेक्स्टमा जान्छु। एकछिन वेट गर्नुस्। हस् सर। अमिक सर, हजुर सर। यसको मैले पीडीएफ के अरे प्रोटोकल बनाउने कोसिस गरेको थिएँ। त्यो फाइल म यहाँ हालिदिन्छु, तपाईँ डिस्कसन गरेर त्यहाँ कपी गर्ने भन्दिनु नि त। ए हुन्छ, च्याटबाट हेर्दा पनि भयो, सरले हालिदिनु भयो हुन्छ, लोक सरले हालिदिनुहुन्छ अरे। नहीं सेभ गर्दा पनि हुन्छ सर, स्क्रिनशट गरेर सेभ गर्दा पनि हुन्छ। यो 3 वटा मात्रै सिक्वेन्सहरुको मेन हो इम्पोर्टेन्ट, अरु खासै अरु त नर्मल छ यहाँ। अमित सर। हजुर सर। त्यो हजुरले बनाउनुको टाइलै पनि युज गरेर गर्न सकिन्छ नि, सिक्वेन्स पनि छोटो हुन्छ हैन सर अर्को फाइलमा। त्यो टाइल बनाउने भनेको त्यो पहिला हिजोको टेक्निक एउटा भयो, आजको अर्कै टेक्निक भयो सर। टाइललाई युज गरेर पनि गर्न सकिन्छ त, मैले त्यसो बनाएको थिएँ हैन सर। त्यो एउटा मेथड भयो। आजको यो डाइरेक्ट आफै अपरेसनमा एक्सप्लेन गर्नका लागि यो यसबाट पहिला एक्सप्लेन गर्ने, अर्कोबाट बच्चाहरूलाई गर्न लगाउने जस्तो नि हुन सक्ने भयो। त्यो टाइलहरूलाई नै सेकेन्ड्समा राखिदियो भने हजुर फोटो बन्ने रहेछ, पनि गर्न सकिन्छ त भनेर सर। ए हो सर, ए त्यो सेयर गर्नु होला हजुरले, हामीले हेरौँला सबै। ल सर। अभिक सर। हजुर सर। ए तपाईँ गयो कि भनेर नबोलिकिन बस्दै होइन अब सर। यसलाई चाहिँ के क्लियर गराइदिनु पर्यो भने हजुर यो 5 किन राखेको हैन, हजुर यो 1 किन राखेको भन्ने साथीहरूलाई धेरै क्युरियोसिटी चाहिँ त्यसमा हुन्छ। हस् सर, त्यो चाहिँ क्लियर गराइदिनुहोस्। हस् सर। यो सबैले टिप्नु भयो होला सर, त्यसलाई कपी गरेर च्याट बक्समा राखिदिनु न प्लिज। गुड आइडिया। हाम्रो के अरे बानी नै च्याप्प खाने बानी छ क्या। लोक सरको पीडीएफ आइसक्यो त। लोक सरको पीडीएफबाट हेर्नु न, त्यो एउटै हो कुरा। लोक सरले पीडीएफ हालिसक्नु भएको छ, त्यसलाई डाउनलोड गर्नुस् है। हैन सरको त यो युट्युब लाइभ हो नि हैन र? हैन सर, युट्युब लाइभ हो नि त हैन? हामीले लेख्नै परेन नि, त्यही हेरौँला नि। ल हो होइन सँगसँगै अहिले गर्ने भयो भनेर। ए अहिले गर्दा भन्दा टिपेर गर्दा सजिलो लाग्छ मलाई चाहिँ हेर्दा। त्यहाँ फाइल आएको छ एउटा, डाउनलोड गर्नु न। हस्, थ्यांक यू। हामीले यो हाल्दैछु मैले। आइटा फाइल हेरेको देखियो, आइटा फाइल। यो कपी गरेर हालिदिनु सजिलो हुन्छ कि सर च्याट बक्समा? आएन कि त्यहाँ सर्न गाह्रो भयो। नि कपी गरेर हालिदियो सजिलो हुन्थ्यो कि। हैन लोक पीडीएफ फाइल आएको छ नि सरहरु माथि। स्क्रिनशट हालेछु हैन, मैले हालेछु के। पीडीएफ फाइल सरहरु सजिलो हुन्छ। स्क्रिनशट छ, हेर्नु त्यहाँ। यहाँबाट पीडीएफ फाइल छ त। च्याट बक्समा हेर्नु सबै आइसक्यो। युट्युब लाइभ त त्यो जियोजेब्राले पठाउँथ्यो, यसै पठाएन नि त सर, किन हो? जस्तै अरूहरूले जियोजेब्रा त्यो लाइभ गरेछ, युट्युब लाइभ छ भने मलाई यहाँ पठाउँथ्यो के इमेल।
त्यस्तो आउँदैन म्याम। ल मैले होइन लिङ्क होइन आउँछ। पठाइदिन्छु। हिजो नै सरले गरिरहनु भएको थियो नि सर। यो मेरो आइरहेको थियो यतापट्टि, यति मिनट भयो आइरहेछ नयाँ फाइल भनेर। तपाईँ उ गर्नु न, त्यहाँ उ गर के अरे सब्सक्राइब गर्नुभयो? मैले होइन मैले साइन गरेको छु, खै सब्सक्राइब नगरे नि आउँछ कसरी हो? युट्युबले पठाउँछ क्या र? युट्युब सब्सक्राइब च्यानल गर्नुभयो भने बल्ल तपाईँलाई नोटिफिकेसन आउने हो। होइन युट्युब च्यानलबाट आउँछ क्या मलाई। सर फेरि हाम्रो आफ्नो त मेरो म लाइन गरेर छुटो त प्रोटोकल। ल सर फेरि सर अगाडि बढाउँ। लिस्ट 2 पनि अगाडि बढ्दा हुन्छ हैन? ल सर फेरि हाल्नु। जनरली साथीहरुले यही अब यो नदेखाउनु बालकुमार सर यो चाहिँ। ल सर फेरि हाल्दिन न त मलाई। जाऊ सर, अमित सर अगाडि जाऊ अगाडि। ल हुन्छ। यही भ्याइदैन फेरि। ल अगाडि जाऊ हुन्छ। सिक्न भ्याउनु भएन। यसलाई अहिले हेर्ने भोलि सिक्ने सर, त्यो सिक्वेन्स राम्ररी हान्नु होला है, अरु केही गर्नु पर्दैन, नाच्दिकन गर्नु होला। त्यही त यो काम गरौँ न हो जियोजेब्रा खोलेर अमित सर। हस् सर गर्नु होला। अब हुन्छ। हामीले यहाँनिर हिजो जहाँ पुगेका थियौँ त्यहीँ पुग्यौँ। यहाँ सुरुमा मैले अप्सनबाट थोरै फन्ट इन्क्रिज गर्छु। अब मैले 20 मा राखेँ फन्ट ल। त्यस पछाडि भ्यूबाटै मैले इनपुटलाई माथि टपमा लान्छु सजिलोको लागि। यो इनपुटलाई मैले टपमा लगेँ। टपमा लैसके पछाडि सिम्पल मैले त्यो फर्मुला को कन्सेप्ट क्लियर बनाउनका लागि त्यो सिक्वेन्स कसरी बन्यो भन्ने बनाउनका लागि एउटा पुट गर्छु। सपोज हामीले एउटा जुनसुकै पोइन्ट एउटा लिन सक्छौँ। त्यो पोइन्ट ए लिए ल। ए पोइन्टलाई हामीले डाइरेक्ट इनपुटबाट राखेको भए पनि हुन्थ्यो। त्यही ए पोइन्टलाई युज गरेर हामी एउटा पोलिगन बनाउनु पर्यो। सपोज क्वाड्रिलेटर बनाउनु पर्यो भने हामीले पोलिगन लेख्छौँ। पोलिगन लेखे पछाडि त्यो पोलिगनमा पोइन्टहरु राख्छौँ। पोइन्टहरु राख्नको लागि हामीसँग अब सिम्पल तरिकाले एउटा फर्स्ट स्टेपको क्वेसनहरु गर्नका लागि सबै इनपुट पनि गर्न सकिन्छ। त्यसको लागि मैले एकछिन यसलाई हटाएँ। ल फर्स्ट कन्डिसनमा हामीले इनपुटबाट मात्रै 0,0 राखेर फर्स्ट कोअर्डिनेट भयो। अब सेकेन्ड 0,0 फर्स्ट पोइन्ट राखेँ मैले। सेकेन्ड पोइन्ट मैले 5,0 राखेँ। 5,0 अनि थर्ड पोइन्ट 5,5 राखेँ। अनि फोर्थ पोइन्ट इनपुटमा गएर मैले 0,5 राखेँ। 0,5 फोर्थ पोइन्ट 0,5 राखेँ अनि क्लिक गरेँ। त्यसो गर्दा हामीलाई एउटा स्क्वायरको भर्टिसेसहरु दियो। त्यसलाई हामीले डाइरेक्ट पोलिगन टुलबाट पनि बनाउन सक्थ्यौं। इनपुटबाट बनायौं। अब इनपुटमा हामीले एउटा पोलिगन बनाऊ। पोलिगन भनेर लेखेर त्यहाँ हामीले a, अघि राखेको पोइन्टहरु a, b, c, d भनेर राख्यौं भने एउटा पोलिगन बन्छ। त्यो पोलिगन हिजो हामीले डाइरेक्ट यताबाट रिजिड पोलिगन लिएर आएर बनाएका थियौं। रिजिड ल्याएर बनाउँदाखेरि पनि हुन्छ अथवा पोलिगनबाट ल्याउँदा पनि हुन्थ्यो। अहिले हामीले नयाँ टेक्निक इनपुटबाट एउटा पोलिगन बनायौं। सपोज त्यो फर्मुलालाई
क्लियर बनाउनका लागि मैले यहाँ एउटा छुट्टै फर्मुलाको हाम्रो स्टेप होइन, एक स्टेप ब्याक हुन्छु म अहिले। त्यो कन्सेप्ट क्लियर गर्नका लागि मात्रै मैले यहाँ एउटा बी को आडामा बी भन्दा यता एउटा मात्रै रेक्ट्याङ्गल थप्न मन लाग्यो भने त्यो रेक्ट्याङ्गल यहाँ इनपुटबाट एउटा रेक्ट्याङ्गल थप्नको लागि हामीले के गर्न सक्छौँ भने पोलिगन इनपुटमा पोलिगन भनेर राखे पछाडि त्यहाँ हामीले पोइन्टहरू राखिदिन सक्छौँ। पोलिगन लेखेँ मैले, अनि पोलिगनमा भित्रतिर पोइन्टहरू राख्नु पर्यो। पोइन्ट बीलाई मात्रै फोकस गरेर बीबाट डिफाइन गर्न छ भने एक्स कोअर्डिनेट अफ हामी लेख्न सक्छौँ एक्स कोअर्डिनेट अफ बी, एउटा एक्स कोअर्डिनेट अफ बी भनेको बीमा पुग्यो, अनि वाइ कोअर्डिनेट अफ बी, वाइ कोअर्डिनेट अफ बी भनेपछि हामीले बी भन्ने पोइन्ट भयो एउटा। अनि सेकेन्डमा हामी सेकेन्ड कोअर्डिनेट हो, फर्स्ट कोअर्डिनेट लेख्यौँ एक्स कोअर्डिनेट अफ बी जे छ त्यही वाइ कोअर्डिनेट अफ बी लेख्यौँ। अब सेकेन्ड पोइन्टको लागि फेरि एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट छ जे छ त्यही हुने, अनि +1 हुने। एक स्टेप उता जानको लागि त 6 मा पुग्नु पर्यो भने त बी 5 मा छ, 5 मा +1 गरेपछि 6 मा पुग्यो। सपोज मैले एक स्टेपको मात्रै अगाडि बढ्ने प्रोसेस देखाउँदैछु। त्यसको लागि एक्स कोअर्डिनेट अफ बी +1 भयो, कमा, अनि वाइ कोअर्डिनेट अफ बी, बी को वाइ कोअर्डिनेट र 6 को वाइ कोअर्डिनेट एउटै हुने हुनाले हामीले यहाँ ग्राफमा देख्न सक्छौँ एउटा लाइन अगाडि प्रड्युस भएको छ। त्यसरी वाइ कोअर्डिनेट अफ बी भयो। त्यसरी नेक्स्टको लागि फेरि एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट, त्यसमा हामीले एक स्टेप उता जानु पर्यो +1, कमा, अनि बी को वाइ कोअर्डिनेट भन्दा 5 बढी हुनु पर्यो। वाइ कोअर्डिनेट अफ बी अनि +5 गरे पछाडि हामी बीमा मात्रै डिफाइन गरेर एउटा पोलिगन बनाउन खोज्दैछौँ। फर्स्टमा बी जहाँ छ त्यही हुनको लागि एक्स कोअर्डिनेट अफ बी, वाइ कोअर्डिनेट अफ बी भनेको फर्स्ट पोइन्ट भयो। सेकेन्ड पोइन्ट एक्स कोअर्डिनेट अफ बी +1, वाइ कोअर्डिनेट अफ बी भनेपछि सेकेन्ड पोइन्ट 6 भएको ठाउँमा पुगियो। अनि थर्डमा हामीले एक्स कोअर्डिनेट अफ बी +1 भनेपछि 6 मा 6,5 लेख्नु छ। त्यसो भएर बीबाट 6 लाई डिफाइन गर्नको लागि एक्स कोअर्डिनेट अफ बी +1 भनेपछि 6 भएको ठाउँमा पुगियो। अनि वाइ कोअर्डिनेट अफ बी निकाल्नको लागि वाइ कोअर्डिनेट अफ बी +5 गरेपछि हामी यो 6 को सिधा माथि 6,5 मा पुग्यौँ। अनि त्यस पछाडि हामी नेक्स्ट कोअर्डिनेटको लागि फेरि एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट जति छ त्यति नै हुने, कमा वाइ कोअर्डिनेट अफ बी, बी को वाइ कोअर्डिनेट जति छ वाइ कोअर्डिनेट अफ बी मा +5 स्टेप माथि जाँदैछौँ। त्यसरी +5 गऱ्यौँ भने हामीले एउटा क्वाड्रिलेटरल कम्प्लिट भयो। त्यसरी एउटा पोलिगन बनायौँ हामीले। बी मात्रै पोइन्टलाई लिएर एउटा पोलिगन क्रिएट गर्न सक्यौँ। अहिलेको यो हामीले बनाएको इक्जाम्पलको कन्डिसनमा के छ भने त्यो फर्मुला कसरी बन्यो भन्नका लागि मैले यो सिम्पल एउटा इक्जाम्पल दिएँ। त्यो इक्जाम्पलमा हामीले एउटा मात्रै बेस बी भन्ने बेसलाई लिएर त्यो बी भन्दा एक स्टेप उता एउटा भर्टिकल रेक्ट्याङ्गल बनाउँदैछौँ हामी। त्यो भर्टिकल रेक्ट्याङ्गल एलोङ एक्स एक्सिसतिर गएको छ। त्यसो भएर एक्स कोअर्डिनेट अफ बी + वाइ कोअर्डिनेट अफ बी भनेपछि 5 भन्ने बी भन्ने पोइन्ट भयो। अनि सेकेन्ड पोइन्ट भनेको 6 मा पुग्न छ। त्यसो भएर त्यसरी हामीले एक स्टेप गएर गऱ्यौँ। त्यो मैले एउटा इक्जाम्पल गरेको थिएँ। अब हामी यहाँनिर यसको सोलुसनको फर्दर स्टेपमा जान्छौँ। त्यसको लागि अब हामीले हिजो गरे जस्तै यो अघि मैले जुन देखाएँ त्यो जस्ट इक्जाम्पल थियो, त्यसरी फर्मुला कसरी आयो भन्ने कुरा बुझाउनको लागि मात्र एउटा इक्जाम्पल लिएको थिएँ। मैले बी कोअर्डिनेटलाई बेस बनाएर एउटा क्वाड्रिलेटर बनाउन प्रयास गरेको थिएँ। अब के गर्न मिल्छ सर यसलाई? हजुर सर, एकपटक रिपिट गर्न मिल्छ कि? हस् सर। जस्तो एउटा पोइन्ट
बी कोअर्डिनेट हामीले यो बी कोअर्डिनेटलाई मात्रै लिएर एउटा पोलिगन बनाउन छ भने पोलिगन लेख्ने, पोलिगन लेखेर हामीले त्यहाँ पोइन्टहरु राख्नु पर्यो। पोइन्ट राख्नका लागि एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट कमा वाई कोअर्डिनेट अफ बी, वाई कोअर्डिनेट अफ बी गरे पछाडि एउटा पोइन्ट आयो। हाम्रो एउटा पोइन्ट मात्रै आयो। अब नेक्स्ट पोइन्ट को लागि फेरि हामीले ब्राकेटमा एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट +1 अनि +1 गरेपछि एक स्टेप उता पुग्यो, कमा वाई कोअर्डिनेट अफ बी भने पछाडि हामी एक स्टेप उता पुग्यौं। अब फेरि हामी नेक्स्टमा जान्छौं। नेक्स्ट को लागि एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट नै भयो अनि सिधा माथि एक स्टेप उता जानु छ। त्यसो भएर +1 गरेपछि हामी एक स्टेप उता पुग्यौं अनि कमा वाई कोअर्डिनेट अफ बी, बी को वाई कोअर्डिनेटमा 5 स्टेप माथि जान छ। त्यसो भएर +5 गरे पछाडि हामी टपमा पुग्यौं। फेरि अब हामी एउटा 3 वटा साइड भयो। अब एउटा साइड बनाउनका लागि इनपुटमा हामीले एक्स कोअर्डिनेट अफ बी, बी को एक्स कोअर्डिनेट त्यो चेन्ज हुँदैन तर वाई कोअर्डिनेटमा चेन्ज आउँछ। तर वाई कोअर्डिनेट अफ बी, बी को वाई कोअर्डिनेटमा 5 स्टेप माथि जानु छ। तर +5 गर्यौं। त्यसो गर्दाखेरि हाम्रो एउटा क्वाड्रिलेटरल बीसी बनेको हामीलाई यो दुईटा पोइन्टहरु हाइड गराएको छ क्वेशनले। त्यसरी हामीले यो सुरुको फर्स्ट पोइन्ट भनेको एक्स कोअर्डिनेट अफ बी कमा वाई कोअर्डिनेट अफ बी थियो अनि सेकेन्ड पोइन्ट भनेको एक्स कोअर्डिनेट अफ बी +1 कमा वाई कोअर्डिनेट अफ बी थियो यो पोइन्ट। र थर्ड पोइन्ट भनेको एक्स कोअर्डिनेट अफ बी +1 कमा वाई कोअर्डिनेट अफ बी +5 थियो। किनभने यहाँबाट एक्स बी बाट एक स्टेप यता आएर अनि 5 स्टेप माथि गयो भने हामी यो पोइन्टमा पुगिन्छ। अब सी मा पुग्नु पर्यो भने कसरी पुग्ने? एक्स कोअर्डिनेट सी को एक्स कोअर्डिनेट र बी को एक्स कोअर्डिनेट सेम हुन्छ। त्यसो भएर लास्ट भर्टेक्सको लागि एक्स कोअर्डिनेट अफ बी भनेपछि बी को एक्स कोअर्डिनेट जति छ सी को एक्स कोअर्डिनेट पनि सेम छ। तर एक्स कोअर्डिनेट अफ सी को वाई कोअर्डिनेट बी को वाई कोअर्डिनेट भन्दा +5 भएको हुनाले +5 गर्यौं। हामीले यहाँ मेनली 4 पोइन्टहरु डिफाइन गरेका छौं। फर्स्ट पोइन्ट एक्स कोअर्डिनेट अफ बी, वाई कोअर्डिनेट अफ बी भनेको बी नै भयो। सेकेन्ड पोइन्ट भनेको बी को भन्दा एक स्टेप उता जान छ। त्यसो भएर एक्स कोअर्डिनेट अफ बी +1 गरेपछि एक स्टेप उता गइयो अनि वाई कोअर्डिनेट अफ बी गरियो। सेकेन्ड पोइन्ट कम्प्लिट भयो। थर्ड पोइन्टको लागि यो टपमा भएको यो पोइन्टको लागि हामीले सी भन्दा यतापट्टि जुन पोइन्ट छ त्यो पोइन्टको लागि एक्स कोअर्डिनेट बी को एक्स कोअर्डिनेट जति छ त्यसमा 1+ गर्ने र बी को वाई कोअर्डिनेट जति छ त्यसमा 5+ गर्यौं भने हामी यो पोइन्टमा आइन्छ। त्यो पोइन्टमा पुगियो। एक्स कोअर्डिनेट अफ बी +1 अनि वाई कोअर्डिनेट अफ बी +5 गरे पछाडि हामी यो पोइन्टमा पुग्यौं। अनि नेक्स्ट सी मा पुग्नु पर्यो भने त सी को र बी को एक्स वाई कोअर्डिनेट एउटै छ। त्यसैले एक्स कोअर्डिनेट अफ बी, वाई कोअर्डिनेट अफ बी मा हामीले सी मा पुग्नको लागि एक्स कोअर्डिनेट अफ बी कमा वाई कोअर्डिनेट अफ बी +5 गरेपछि सी भन्नेमा पुग्यौं। हामीले यसरी एउटा मात्रै पोइन्ट बी लाई लिएर एउटा क्वाड्रिलेटरल कम्प्लिट गर्न सक्दा रहेछ। सर मेरो एउटा क्वेशन है सर। त्यो पहिला सुरुको त्यो 5/5 को स्क्वायर बनाउनु भएको छ नि हजुरले, त्यही 5 नै लिनु पर्छ भन्ने छैन है? जुन बनाए नि हुन्छ हैन? 2/2 लिँदा नि हुन्छ। यहाँ 5/5 पछाडी हामीले यहाँ इनपुट मिलाउन जान्नु पर्यो त्यति त हो नि हैन? हजुर जति लिँदा नि सर हजुर त्यो बी पोइन्टबाट नगरेर सी बाट गरियो भने पनि यसरी नै इनपुट गर्न सकियो हैन? जुनसुकै एउटा पोइन्टलाई हामीले बनाउन चाहेको के हो भन्ने कुरा पहिला थाहा हुनु पर्यो। ए पोइन्टलाई जुनलाई रेफरेन्स लिँदा पनि हुन्छ। अहिले हामीलाई यहाँ होरिजेन्टल यो भर्टिकल रेक्टेंगलहरु बी को साइडमा चाहिन्छ नि, अघि देखाएको जुन मेरो उ थियो त्यसमा हामीले यतातिर होरिजेन्टल भर्टिकल रेक्टेंगलहरु राख्नु छ। त्यसो भएर मैले बी बाट डिफाइन गरे। यो अब अर्को डी बाट डिफाइन गर्छु किनभने डी माथि हामीले होरिजेन्टल रेक्टेंगलहरु राख्नु पर्छ। अनि अर्को सी बाट डिफाइन गर्छु किनभने हामीले सी भन्दा माथि 1 युनिटको स्क्वायरहरु राख्नु पर्ने हुन्छ। त्यसो भएर हैन मैले सोधेको चाहिँ सर कि यो अहिले हामीले जुन रेक्टेंगल बनायौ नि हजुर
सी को रेफरेन्समा त्यो +5 लाई -5 गरेर डिफाइन हुन्छ गर्दा हुन्छ हुन्छ कि त्यहाँबाट हुँदैन भन्ने प्रश्न हुन्छ हुन्छ सर त्यहाँबाट रोटेट गर्दा नि थ्यांक यू हुन्छ सर थ्यांक यू सर मेरो एउटा क्वेसन है सर जस्तै हजुर अहिले हामीले बी पोइन्टलाई बेस लिएर गऱ्यौँ होइन सर त्यो जाँदाखेरि हजुर क्लकवाइजबाट एन्टी क्लकवाइजबाट जताबाट गए नि हुन्छ सर हुन्छ हुन्छ कन्टिन्युअस जानु पर्यो जताबाट जताबाट गए गएन हस् हजुर थ्याङ्क यू फेरि कन्टिन्युअस जानु पर्यो अब यो फर्मुलामा हामीले अघि मैले देखाएको जुन सिक्वेन्स थियो त्यसमा +1 +5 किन भयो भन्ने कुरा कन्सेप्ट क्लियर गर्नको लागि मैले गरेको थिएँ हामी अब मेन आज हामी जे गर्न चाहेका छौँ त्यसको लागि पहिला सुरुमा फर्स्ट स्टेप हामीले यो जुन हाम्रो पोलिगन छ पोलिगनमा भएको लेभलहरू क्लियर गरौँ त्यसको लागि टपमा गएर यहाँबाट हाइड अफ टु लेभल भनेको छ त्यसलाई ल्याएर हामीले यहाँ भएको लेभलहरू क्लियर गरौँ एबिसिडीको हामीले यो क्लियर बनाउनु छ त्यसो भएर एबिसिडी लेभलहरू क्लियर गरौँ त्यस पछाडि यतापट्टि यता साइडमा गएर भर्टिसेसहरू पनि हामीले एबिसिडी भनेर नराख्न सक्छौँ अहिले सम्झन सजिलो हुन्छ क्याल्कुलेसन गर्न सजिलो हुन्छ भन्ने हो भने हामीले एबिसिडी सो गर्न पनि सक्छौँ हामीले यो बी यहाँ छ यहाँ सी छ अहिले यसलाई यहाँ देखाउन पनि सक्छौँ यसरी हाइड गर्न पनि सक्छौँ अब हामी नेक्स्ट हामीले अब हिजो जे गरेका थियौँ त्यसको लागि हामी यसलाई एउटा मल्टिपल क्वेसन बनाउने प्याटर्नमा जान्छौँ अब हिजोको जस्तै गरेर हामी इनपुटमा जाउँ इनपुटमा गएर हामीले पी इजिकल्स टु आरएन भनेर हान्यो भने त्यहाँ अप्सन देखाउँछ त्यो अप्सन मध्ये ऱ्यान्डम बिट्विन मिनिमम इन्टिजर एन्ड म्याक्सिमम इन्टिजरलाई सेलेक्ट गरौँ त्यसमा हामीले अहिले सिक्नका लागि 1,9 राखौँ हामी हिजो -9 टु +9 राखेका थियौँ आज 1,9 राखौँ जति राख्दा पनि हुन्छ सेकेन्डमा क्यु इजिकल टु राखौँ त्यो पी र क्यु राखेको किनभने अगाडि नै आइसक्यो एबिसी त्यसो भएर लास्टबाट सुरु गर्दा नि हुन्थ्यो ZYXW VUT भनेर आएको भए नि हुन्थ्यो पहिल्यै नआएको अल्फाबेटहरू एबिसिडी पहिल्यै आइसकेको हुनाले हामीले पी इजिकल टु र क्यु इजिकल टु गर्न खोज्यौँ क्यु इजिकल टु गरे पछाडि पनि आरएन हान्ने बित्तिकै त्यसले अप्सन दिन्छ ऱ्यान्डम बिट्विन मिनिमम इन्टिजर एन्ड म्याक्सिमम इन्टिजरमा जाउँ त्यसमा हामीले त्यसमा पनि 1,9 नै हान्दियौँ अहिले हामीलाई पोजिटिभ नम्बरको मात्रै बनाउँदैछौँ त्यसो भएर 1,9 मा गयौँ फेरि हामी इनपुटमा सम इजिकल टु लेखौँ सम इजिकल टु पी प्लस क्यु लेखौँ पी प्लस क्यु सम इजिकल टु पी प्लस क्यु लेखौँ अनि फेरि हामीले प्रडक्ट पिआरओ प्रो इजिकल टु प्रडक्टको लागि पिआरओ प्रो मात्रै लेखौँ इजिकल टु हामीले अघि डिफाइन गरेको पी र क्यु छ त्यसो भएर पी मल्टिप्लाई क्यु लेखौँ पी मल्टिप्लाई क्यु प्रडक्ट पी मल्टिप्लाई क्यु लेखौँ त्यस पछाडि हामीले अमिक सर हजुर यसलाई डेफिनेसन मोडमा राखिदिनु न हस् सर सर एकपल्ट पीबाट रिपिट पाउन पीबाट हस् सर अब हामीले यहाँनिर फेरि म एकचोटि भने पी इजिकल टु त्यो क्वाड्रिलेटर बनिसके पछाडि पी इजिकल टु आरएन हाने पछाडि त्यसले हामीलाई आरए हान्नेमा केही देखाउँदैन आरएन हाने पछाडि त्यसले अप्सन देखाउँछ ती अप्सन मध्ये ऱ्यान्डम बिट्विन मिनिमम इन्टिजर एन्ड म्याक्सिमम इन्टिजर भन्नेलाई हामीले सेलेक्ट गरौँ मिनिमम इन्टिजरको ठाउँमा 1 म्याक्सिममको ठाउँमा 9 राखौँ हामीले पोजिटिभ नम्बर मात्रै बनाउन चाहेका छौँ अहिले त्यसो भएर 1,9 राख्यौँ अनि क्यु इजिकल टु गरौँ क्यु इजिकल टु आरएन लेखेपछि ऱ्यान्डम बिट्विन आउँछ त्यसरी नै अघिको चाहिँ मिनिममको ठाउँमा 1 म्याक्सिममको ठाउँमा 9 राखौँ पोजिटिभको लागि
पोजिटिभ नम्बर आओस् भनेर 1 डिजिट नम्बर 1 to 9 राखौँ। अनि त्यस पछाडि हामी SUM सम इक्वल टु भनेर लेखौँ। एउटा भेरिएबल क्रिएट गरौँ सम भन्ने भेरिएबल। त्यसको लागि p + q टाइप गरौँ अनि इन्टर हानौँ। त्यस पछाडि हामी प्रोडक्ट गरौँ PRO प्रोडक्ट इक्वल टु गरौँ p × q गरौँ p एस्ट्रिक q p अनि त्यो 8 मा छ एस्ट्रिक शिफ्ट 8 हानेपछि एस्ट्रिक हुन्छ p × q भयो प्रोडक्ट यस्तो गरौँ। अब इक्वेसन हानौँ x² को लागि x अल्ट्रो 2 हानेपछि x² हुन्छ अनि प्लस सम हानौँ SUM सम अघि लेखेको भेरिएबल सम छ SUM सम लेखेर x हानौँ अनि प्लस प्रोडक्टको लागि PRO हानौँ अनि इन्टर हानौँ x² प्लस सम x प्लस प्रोडक्ट। अघि हामीले समलाई p + q लाई SUM भनेर भेरिएबल क्रिएट गरेका थियौँ डिफाइन गरेका थियौँ यो अल्जेब्रा भ्यूमा छ। त्यसो भएर x² प्लस सम x प्लस प्रोडक्ट गरौँ। सिम्पल क्वेसनको लागि x² प्लस सम x प्लस PRO गऱ्यौँ SUM x अनि प्लस PRO गऱ्यौँ। अघि प्रो लेखेको भएर अहिले पनि प्रो लेख्यौँ अघि SUM लेखेको भएर अहिले पनि SUM लेख्यौँ। अघि हामीले जे लेखेका हुन्छौँ यहाँ पनि त्यही लेख्नुपर्ने हुन्छ अनि इन्टर क्लिक गरौँ। त्यस पछाडि हामीले यो अल्जेब्रा भ्यूबाट उतापट्टि एउटा ग्राफ देखिएको छ ग्राफ भ्यूमा त्यसको ग्राफ हटाउनको लागि एकछिन त्यसलाई सिलेक्ट हटाउँ। त्यसपछि हामी इनपुट बक्समा जाउँ। इनपुट बक्सबाट यो इक्वेसन लिएर आउने। त्यसको लागि हामीले पहिला बटन ल्याउन पनि सक्छौँ। बटनलाई क्लिक गरौँ बटनमा जाउँ बटनमा गएर क्लिक गरे पछाडि क्याप्सनमा न्यू क्वेसन लेखौँ। क्याप्सनमा न्यू क्वेसन लेखौँ। क्याप्सनमा न्यू क्वेसन क्याप्सनमा हामीले न्यू क्वेसन लेखे पछाडि जियोजेब्रा स्क्रिप्टमा अपडेट कन्स्ट्रक्सन भनेर लेखौँ QPGATE अपडेट U क्यापिटल अनि अरु स्मल लेखौँ अपडेट अनि C क्यापिटल कन्स्ट्रक्सन CONSTRUCTION अपडेट कन्स्ट्रक्सन लेखेर स्क्वायर ब्राकेट राखौँ। स्क्वायर ब्राकेट लेफ्टतिरको राखौँ पहिला अनि त्यस पछाडि राइटतिरको लेफ्ट राइट ओपन राइट क्लोज दुईटै स्क्वायर ब्राकेट राख्ने अपडेट कन्स्ट्रक्सन गरेर अनि इन्टर हान्ने ओके गर्ने अपडेट कन्स्ट्रक्सन लेखेर ओके गरौँ। त्यस पछाडि हामीले टेक्स्ट लेख्ने टुल ल्याउँ ABC टुल ABC लेखेको टेक्स्ट टुल लिएर आउँ। टेक्स्ट टुल ल्याएर हामीले स्क्रिनमा क्लिक गरौँ। त्यहाँ हामीले अब्जेक्टबाट ल्याटेक्सलाई क्लिक गरेर फन्ट राम्रो बनाऊ फन्ट राम्रो बन्छ म्याथमेटिकल फन्ट बन्छ अनि त्यसपछि हामीले त्यो इक्वेसन उता ग्राफमा हामीले अल्जेब्रा भ्यूमा हेर्यौँ भने इक्वेसन f मा छ। त्यसो भएर हामीले यहाँबाट f लाई सिलेक्ट गरौँ अल्जेब्रा भ्यूमा f मा इक्वेसन भएको हुनाले f लाई सिलेक्ट गर्यौँ अब्जेक्टबाट f लाई ल्यायौँ। हामीले ल्याटेक्सलाई टिक गरेर फन्टलाई म्याथमेटिकल बनायौँ हामीले राम्रो बनायौँ ओके भयो। अब हामीले यो फन्टको थोरै साइज बढाउन सक्छौँ फन्टलाई कलरफुल बनाउन सक्छौँ मेडियन बनायौँ अहिले। हजुर साउन्ड आएन है नबोले हो कि नआएको बोलिरहेको छु है सर तपाईकोमा प्रब्लम हो सर यहाँ आछ हो आछ सर आछ हो र हेलो सर आछ साउन्ड ए सर हजुर हजुरले त्यो अहिले सुरुमा लेख्नु भएको थियो नि पोलिगन त्यो हाइड गर्नुभयो अघिको पोलिगन त मैले मेड दिएँ त्यो बुझाउन फर्मुला त्यसरी आएको भनेर बुझाउन मात्रै देखाउनलाई मात्रै हो सर हस् हस्
अब फर्मुला कसरी डिफाइन भयो भन्ने कुरा बुझाउन खोजेको मात्रै। आफ्नो त्यही आएन के अरे, ठिक छ अहिले चाहिएन रहेछ। आउँछ हो नआउन। अब न्यू क्वेसन बनायौँ होला अनि यो इनपुट गऱ्यौँ होला हामीले, एउटा इक्वेसन आयो, अब त्यहाँ न्यू क्वेसनलाई क्लिक गरौँ, त्यहाँ क्वेसन चेन्ज हुन्छ। हामीले हिजो गरेका थियौँ, यहाँ न्यू क्वेसन गरे पछाडि क्वेसन चेन्ज हुन्छ। क्वेसन चेन्ज भएसँगै अल्जेब्रा टाइल्स पनि चेन्ज होस् भन्ने हाम्रो इच्छा हो। त्यसको लागि यो x² + 8x + 7 लाई अल्जेब्रा टाइलको फर्ममा कसरी लेख्न सकिन्छ, कसरी रिप्रेजेन्ट गर्ने, कसरी सो गर्ने, यो भनेको के हो भनेर हामीले बच्चालाई कसरी अल्जेब्रा टाइल्सको युजले देखाउने भन्ने हामी अब बनाउन खोज्दैछौँ। त्यसको लागि अब जम्मा 3टा सिक्वेन्स हजुरलाई अघि हामीले जुन सिक्वेन्सको डिस्कसन गरेका थियौँ सुरुमा, त्यही 3वटा सिक्वेन्स हामीले यहाँ हाले पछाडि हाम्रो आजको कम्प्लिट हुन्छ। त्यो सिक्वेन्स अघि हजुरहरू यहाँसम्म पुग्नुभएको छ भने अघि हामीले जुन सिक्वेन्स लोक सरले हालिदिनु भएको थियो त्यो हालिदिनु भयो होला, त्यो अथवा टिप्नु भएको भए स्क्रिनसट गर्नुभएको भए त्यही हामी अब टाइप गर्छौँ इनपुटमा, अनि हाम्रो अल्जेब्रा टाइल्स बन्छ। अनि आजको हाम्रो क्लास सिद्धिन्छ होला सायद। अब इनपुटमा जाउँ। इनपुटमा गएर हामीले त्यो इनपुटमा टाइल्सहरू बनाउनु छ। बीबाट एलोङ एक्स एक्सिसमा राइटतिर टाइल्सहरू थप्दै जानु छ। त्यसो भएर बीलाई बेस बनाएर हामीले सिक्वेन्स अफ पोलिगन्स बनाउँछौँ। सिक्वेन्स अफ पोलिगन बनाउनका लागि इनपुटमा गएर सिक्वेन्स हानौँ। इनपुटमा सिक्वेन्स हान्ने, सिक्वेन्स हाने पछाडि सिक्वेन्स अफ पोलिगन बनाउनु छ। सिक्वेन्स हान्ने, शिफ्ट 9 हाने पछाडि ब्राकेट आउँछ। ब्राकेटमा पहिला पोलिगनहरूको सिक्वेन्स बनाउँदैछौँ, त्यसो भएर सिक्वेन्स अफ पोलिगन लेख्नु पर्यो। सिक्वेन्स शिफ्ट 9 हानेपछि ब्राकेट आयो। अब पोलिगन लेखौँ, पोलिगन लेखौँ, POLYGON पोलिगन, सिक्वेन्स अफ पोलिगन। पोलिगनहरू बीबाट डिफाइन गर्दैछौँ, त्यसो भएर पोलिगन भित्र हामीले पोइन्टहरू राख्नुपर्छ। कुन कुन पोइन्टबाट जाने पोलिगन बनाउने हो भन्ने हामीले यहाँ डिफाइन गर्दैछौँ। सिक्वेन्स अफ पोलिगन बीलाई बेस बनाएर बनाउँदैछौँ। त्यसो भएर हामीले सिक्वेन्स अफ पोलिगन पछाडि ब्राकेटमा पोइन्टहरू राख्छौँ। एउटा पोइन्ट, त्यो फर्स्ट पोइन्टहरूलाई ब्राकेटभित्र राख्नुपर्छ। त्यसो भएर यहाँ मैले एउटा ब्राकेट क्रिएट गरेँ शिफ्ट 9 हानेर। अब त्यहाँ मैले लेख्छु बी पोइन्ट, एक्स कोअर्डिनेट अफ बी, एक्स ब्राकेट बी भनेको एक्स कोअर्डिनेट अफ बी। सिक्वेन्स बढाउनु छ एलोङ एक्स एक्सिस, त्यसो भएर +i भनौँ, इन्क्रिज गर्ने सिक्वेन्स इन्क्रिज गर्नुपर्ने भएको हुनाले +i। अघि हामीले एक्स कोअर्डिनेट अफ बी मात्रै लेखेका थियौँ, एउटा मात्रै एक स्टेप मात्रै बनोस् भनेर। अहिले त हामीले क्वेसन अनुसार सिक्वेन्सहरू बनोस्, त्यहाँ भर्टिकल रेक्ट्याङ्गलहरू बनोस् भन्नका लागि एक्स कोअर्डिनेट अफ बी +i कमा वाइ कोअर्डिनेट अफ बी लेख्छौँ। एक स्टेप हामी अगाडि बढियो। अब हामी सेकेन्ड गर्छौँ। अब सेकेन्डमा हामीले सेम अघि गरे जस्तो एक्स कोअर्डिनेट अफ ब्राकेटमा हामी लेख्छौँ एक्स कोअर्डिनेट अफ बी। बीको एक्स कोअर्डिनेट सिक्वेन्स इन्क्रिज गर्नको लागि +i हुने भयो। एक स्टेप हामी राइटतिर जाँदैछौँ, त्यसो भएर +1 हुने भयो। एक्स कोअर्डिनेट अफ बी +i +1 भनेपछि एक स्टेप अगाडि बढियो। वाइ कोअर्डिनेटमा त चेन्ज हुँदैन, त्यसो भएर वाइ कोअर्डिनेट अफ बी सेम हुन्छ। बीको वाइ कोअर्डिनेट सेम भयो। त्यस पछाडि हामी फेरि थर्ड पोइन्टमा जान्छौँ। थर्ड पोइन्टको लागि एक्स कोअर्डिनेट अफ बी जे छ त्यही हुने भयो। +1 स्टेप उता जाँदैछौँ, त्यसो भएर सिक्वेन्स बढाउनका लागि +i लेख्नु पर्यो। 1 स्टेप उता जानका लागि +1 गर्नु पर्यो, कमा वाइ कोअर्डिनेट अफ बी। बीको वाइ कोअर्डिनेटमा पनि हामी सी भन्दा उतापट्टि सिधा जाने हुनाले 5 स्टेप माथि जानु पर्यो, +5। अघि हामीले 5/5 को रेक्ट्याङ्गल भएको हुनाले +5 लेखौँ। यदि 3 स्टेप भर्टिकल जानुपर्ने भएको भए हामीले +3 मात्रै लेखेको भए हुन्थ्यो। हामी अब लास्ट पोइन्ट लेख्छौँ। लास्ट पोइन्टमा एक्स कोअर्डिनेट अफ बी जे छ त्यही, त्यसमा सिक्वेन्स बढाउनका लागि +i लेख्छौँ, कमा
अनि y कोअर्डिनेट अफ b मा b को y कोअर्डिनेटमा त चेन्ज आउँछ सिधा माथि पुग्नु छ के भएको ठाउँमा त्यसो गरेर +5 गरेर 5 स्टेप अप गयौं 5/5 को स्क्वायर भएको हुनाले +5 गर्यौं अब त्यसपछि हामीले ब्राकेट सिक्वेन्स र पोलिगनको लागि दुईटा ब्राकेट क्लोज गर्छौं कमा दिन्छौं सिक्वेन्स बढाउनु पर्ने भएको हुनाले i स्टेप बढाउँछौं 1 स्टेप बढाउनु छ 0 बाट स्टार्ट गराएर त्यसो भएर i, 0, हाम्रो पोलिगनको फर्मुलामा के अरे फ्याक्टरहरू निकाल्दाखेरि n डिग्रीको पोलिनोमियल छ भने n - 1 वटा फ्याक्टर हुन्छन् भन्ने रुल अनुसार p - 1 स्टेपसम्म उता पुग्छौं p - 1 स्टेपसम्म अनि कमा 1 स्टेप जानु छ त्यसरी हाम्रो होरिजेन्टल रेक्टेंगलहरु कम्प्लिट हुन्छ हामीले यसरी होरिजेन्टल सिक्वेन्स कम्प्लिट गर्यौं b मा डिफाइन गरेर अब d बाट सेम त्यसरी नै सिक्वेन्स हान्छौं सेम प्रोसेस सिक्वेन्स अफ पोलिगन भनेको हुनाले सिक्वेन्स क्लिक गर्छौं सर एकैछिन अगाडि जानु पर्ने छ अलिकति छुट्यो सर त्यो अगाडिको एकचोटी हेरौँ न फेरि अगाडिको पोलि त्यो उ हेर्ने सर लास्ट को छुट्यो सर लास्ट आई बाट छुट्यो सर त्यसलाई डेफिनेसन भ्यूमा राख्दा फेरि यसलाई हेर्नु आई कमा y, 5 अनि x, यो 1 हो हजुर हामीले यो सबै x कोअर्डिनेटमा सबैमा +i गरेका छौं किनभने 1 स्टेप अगाडि बढाउनु छ रेक्टेंगललाई y कोअर्डिनेटमा xb + i अघि गरे जस्तै हो y कोअर्डिनेट अघि नै लेखेको पनि यही हो गुरु अघि लेखेको नि यही हो सर त्यो लास्ट को छ नि त्यो p - 1 त त्यो नम्बर अफ फ्याक्टर्स एउटा कम हुने भएर गरियो नि त्यो i01 लेख्नुको चाहिँ के छ होला सर लजिक हामीले यो सिक्वेन्सहरु बढाउनु छ नि सिक्वेन्सहरु जतिवटा रुट फ्याक्टरमा जतिवटा आउँछ जतिवटा रेक्टेंगल चाहिएको छ त्यतिवटा रेक्टेंगलहरु इन्क्रिज होस् भन्नका लागि i ले डिफाइन गर्छ अनि p ले चाहिँ फ्याक्टर अनुसार अगाडि बढाउँछ अनि i0 p - 1 i, 0, p - 1, 1 हामीले b लाई बेस बनाएर रेक्टेंगलहरु थप्दै जानु पर्ने भएको हुनाले b मा x कोअर्डिनेट अफ b मा +i गरेका छौं सबै x कोअर्डिनेटमा +i छ y कोअर्डिनेटमा के गरेका छैनौं म लास्टको चारवटा चाहिँ i बाट 0 बाट स्टार्ट भएर 1 स्टेप अगाडि बढाउनको लागि यो यस्तो कमान्ड दियौ अनि कतिवटा ब्राकेट हुन्छ ओके सर ओके अगाडि बढाउँ ओके सर हुन्छ अगाडि बढाउँ सर अब हामीले सिक्वेन्स d भन्दा माथिपट्टि यसरी नै रेक्टेंगलहरु राख्नु छ त्यस भएको हुनाले d लाई बेस बनाएर सेम b लाई जे गरेका थियौ d मा पनि त्यही गरौँ सिक्वेन्स अफ पोलिगन भनेपछि सिक्वेन्स लेखौं अनि ब्राकेटमा पोलिगन लेखौं सिक्वेन्स अफ पोलिगनमा हामीले x कोअर्डिनेट अफ d x कोअर्डिनेट अफ d गरौँ सिक्वेन्स त भयो त पोलिगन अनि x कोअर्डिनेट अफ d गरौँ भयो यहाँ फेरि कन्फ्युज हुनुभयो भने फेरि भन्छु यहाँ सिक्वेन्स लेख्यौं सिक्वेन्स लेखेपछि सिक्वेन्स अफ पोलिगनको सिक्वेन्स बनाउने हो त्यसरी हामीले पोलिगन लेख्छौं सिक्वेन्स अफ पोलिगन भयो अब त्यो पोलिगन भित्र हामीले पोइन्टहरु राख्नु छ त्यसरी फर्स्ट यसलाई b को ठाउँमा d राख्नु पर्यो हैन सर हजुर d राखे पछाडी सेम प्रोसेस अब x कोअर्डिनेट अफ d बाट हामीले डिफाइन गर्छौं x कोअर्डिनेट अफ d जे छ त्यही कमा y कोअर्डिनेट अफ d हामीले अहिले इन्क्रिज गराउने y कोअर्डिनेट तिर हो त्यसो गरेर y कोअर्डिनेटमा +i गरौँ d भन्दा माथितिर यो dc भन्दा माथि हामीले भर्टिकल्ली एलिमेन्टहरु थप्नु छ त्यसो गरेर अहिले y गर्नुपर्छ x कोअर्डिनेटबाट एलोङ यो रेक्टेंगलहरु अहिले हाम्रो एलोङ y एक्सिस रेक्टेंगल बढ्छ त्यसो भएको हुनाले हामीले एलोङ y एक्सिस गरौँ
एक्स कोअर्डिनेट अफ डी कमा वाई कोअर्डिनेट अफ डी प्लस आई गऱ्यौँ फर्स्ट। सेकेन्ड पोइन्टमा एक्स कोअर्डिनेट अफ डी को एक्स कोअर्डिनेट अनि कमा वाई कोअर्डिनेट अफ डी को वाई कोअर्डिनेट जे छ त्यो भन्दा हामी 1 स्टेप माथि जान्छौँ। 6 भन्दा 5 भन्दा 1 स्टेप माथि जानु पर्ने भएको हुनाले प्लस 1 स्टेप माथि गयौँ अनि सिक्वेन्स माथि बढाउनु पर्ने भएको हुनाले प्लस आई गऱ्यौँ। त्यस पछाडि हामी थर्ड पोइन्टमा जान्छौँ। थर्ड पोइन्टमा हामीले एक्स कोअर्डिनेट अफ डी को एक्स कोअर्डिनेट जे हुन्छ सी भन्दा सिधा माथिको पोइन्ट ल्याउनका लागि एक्स कोअर्डिनेट अफ डी जे छ त्यही 5 स्टेप उता जानु पर्यो। तर प्लस 5 गरेपछि 5 स्टेप उता गयौँ कमा अनि वाई कोअर्डिनेट अफ डी को वाई कोअर्डिनेट जति छ त्यतिमा हामीले प्लस 1 गर्छौँ। 1 स्टेप माथि जानु छ सिक्वेन्सका लागि प्लस आई गर्छौँ। थर्ड पोइन्ट भयो। अब सी भएको ठाउँमा पुग्नु पर्यो। डीबाट सीमा पुग्ने भनेको के हो भन्दाखेरि हामीले एक्स कोअर्डिनेट अफ डी को एक्स कोअर्डिनेट जति छ त्यति नै सी को एक्स कोअर्डिनेट प्लस 5 हुने भयो। एक्स कोअर्डिनेट अफ डी प्लस 5 गरे पछाडि डीबाट सीमा पुग्यो कमा वाई कोअर्डिनेट त सेम हुन्छ। त्यसो भएर वाई कोअर्डिनेट अफ डी को वाई कोअर्डिनेट र सी को एउटै हुने हुनाले वाई कोअर्डिनेट अफ डी सिक्वेन्स बढाउनका लागि प्लस आई गरौँ। त्यस पछाडि हामीले त्यो हाम्रो ब्राकेट कम्प्लिट भएको छ। पोलिगनको लागि पोलिगन पनि कम्प्लिट भएको छ, सिक्वेन्स पनि कम्प्लिट भएको छ। कमा दिउँ। अब कमा दिइसके पछाडि हामीले अघिको जस्तो आई लेखौँ कमा 1 1 0 0 स्टेपबाट 0बाट स्टार्ट हुनु छ। त्यसबाट 0 लेखौँ। नम्बर अफ पावर रुटको एउटा कम हुने हुनाले क्यू भर्टिकल क्यू डिफाइन गर्छौँ। त्यसो भएर क्यू -1 अर्को फ्याक्टर लेख्ने हो नि यता। त्यसो भएर क्यू -1 लेख्यौँ कमा 1 लेख्यौँ भने पछाडि हाम्रो भर्टिकलतिर क्यू लेख्ने होरिजेन्टलतिर पी लेख्ने। पी होरिजेन्टल फ्याक्टरलाई हामीले होरिजेन्टलतिर एउटा पी वाला फ्याक्टर लेख्ने भयौँ। भर्टिकलको लागि क्यू वाला फ्याक्टर लेख्यौँ। इन्टर क्लिक गरौँ। अब हामीसँग यहाँ गएर न्यू क्वेसन हान्यो भने जसरी क्वेसन अनुसार रेक्टेङ्गलहरू हाम्रो चेन्ज हुन्छ। अब हाम्रो यो ग्याप फिल गर्न छ। यो होरिजेन्टल रेक्टेङ्गल पनि आयो, भर्टिकल रेक्टेङ्गल पनि आयो। अब यो ग्याप पनि फिल गर्नु छ। 1 स्क्वायर युनिट 1 युनिटकोले 1 युनिटको स्क्वायरहरू यहाँ फिट गर्न पर्ने भयो। यो हाम्रो यो फिट गर्न पर्ने एउटा भर्टिकल रेक्टेङ्गल होरिजेन्टल रेक्टेङ्गलको सिधा यता ल्याएर राख्नु छ, भर्टिकलको सिधा माथि लगेर राख्नु छ। त्यसरी हामीले सिक्वेन्स दुवैतिर बढाउनु पर्यो, आईतिर नि जेतिर नि। एक घन्टा सिक्वेन्स इन्क्रिज गराएर यो ग्याप फिल गर्नु पर्यो, स्क्वायरले भर्नु पर्यो। हामीले न्यू क्वेसन भनेर क्लिक गऱ्यौँ भने त्यहाँ चेन्ज हुन्छ। अब हाम्रो थर्ड सिक्वेन्स हाने पछाडि हाम्रो आजको टास्क कम्प्लिट हुन्छ। त्यसको लागि हामीले थर्ड सिक्वेन्स सी को वरिपरि सी भन्दा यता यी भएका ग्यापहरू भर्नु छ। सी भन्दा यता यहाँ कम्प्लिट यहाँ अहिलेको यो हाम्रो देखिएको डायग्राममा 1 2 3 4 वटा 1 आउनु छ। 1 1 युनिटहरू आउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सिक्वेन्स बनाउनु छ। यसरी होरिजेन्टल र भर्टिकल दुईटैलाई कम्प्लिट गर्नका लागि हामीले सिक्वेन्स अफ सिक्वेन्स पोलिगन बनाउँछौँ। त्यसको लागि सिक्वेन्स हानौँ। सुरुमा सिक्वेन्स हानौँ अनि सिक्वेन्स अफ सिक्वेन्स भनेपछि होरिजेन्टल र भर्टिकल दुवैतिर बसोस् भन्नका लागि सिक्वेन्स अनि फेरि सिक्वेन्स। सिक्वेन्स अफ सिक्वेन्स के को सिक्वेन्स भन्दा पोलिगनहरूको सिक्वेन्स। पोलिगनहरूले को सिक्वेन्स आओस् त्यो कसरी आयो भन्दाखेरि त्यो भित्र अब हामी यो सीबाट डिफाइन गर्दैछौँ। त्यसो भएको हुनाले एक्स कोअर्डिनेट अफ सी, एक्स कोअर्डिनेट अफ सी, सी को एक्स कोअर्डिनेट जति हो त्यति अनि इन्क्रिज हुनु छ। इन्क्रिज गराउनको लागि त प्लस आई गर्नु पर्यो कमा अब फेरि वाई कोअर्डिनेट अफ सी, सी को वाई कोअर्डिनेट जति छ त्यति नै राख्नु पर्यो। अनि वाई कोअर्डिनेट भर्टिकल्ली पनि इन्क्रिज गर्नु छ, होरिजेन्टल्ली गर्नु छ। त्यसो भएर प्लस जे
अघि होरिजेन्टलको लागि आई मात्रै अथवा भर्टिकलको लागि आई मात्रै एकातिर मात्रै बढाउनु छ, वन डाइमेन्सनलमा मात्रै त्यो आई मात्रै आएको थियो। अहिले एक्स र वाइ दुईटै कोअर्डिनेटमा आई र जे ले इन्क्रिज गरायौँ। फर्स्ट पोइन्ट कम्प्लिट भयो। अब सेकेन्ड पोइन्ट हेरौँ। सेकेन्ड पोइन्ट हाम्रो एक्स कोअर्डिनेट अफ सी, सी को एक्स कोअर्डिनेट जति छ त्यति नै हुनु पर्यो। अनि त्यसमा 1 स्टेप इन्क्रिज हुनु छ। त्यसो भएर पहिला प्लस आई इन्क्रिज गराउनको लागि प्लस आई हुने भयो, 1 स्टेप उता जानु छ। तर प्लस 1 स्टेप साइडमा गयो, कमा वाइ कोअर्डिनेट अफ सी, वाइ कोअर्डिनेट अफ सी, सी को वाइ कोअर्डिनेट जे छ त्यही 1 स्टेप इन्क्रिज हुनको लागि प्लस जे राख्नु पर्यो। प्लस हामी 1 स्टेप अगाडि 1 युनिटको बनाउनु छ। त्यसकारणले हामीले वाइ एक्स कोअर्डिनेटमा 1 स्टेप बढ्ने जाने भयो। वाइ कोअर्डिनेट त भर्टिकल चेन्ज नभए पछाडि वाइ कोअर्डिनेटमा त चेन्ज आउँदैन, एक्स कोअर्डिनेटमा मात्रै चेन्ज आयो। अब फेरि थर्ड हेर्छौँ। थर्डमा हाम्रो एक्स र वाइ दुईटैमा 1 स्टेप बढ्छ। त्यसो भएर एक्स कोअर्डिनेट अफ सी, एक्स कोअर्डिनेट अफ सी गऱ्यौँ। त्यस पछाडि प्लस आई गऱ्यौँ इन्क्रिज गर्नको लागि, प्लस 1 स्टेप अगाडि जानुपर्ने बढ्नुपर्ने भएको हुनाले प्लस 1 गऱ्यौँ, कमा वाइ कोअर्डिनेट अफ सी गऱ्यौँ। त्यस पछाडि हामी 1 स्टेप अगाडि बढ्नु छ। त्यसो भएर प्लस जे गऱ्यौँ, सिक्वेन्स इन्क्रिज गराउन प्लस 1 स्टेप अप गयौँ वाइ कोअर्डिनेटबाट। हाम्रो थर्ड पोइन्ट कम्प्लिट भयो। अब हाम्रो फोर्थ पोइन्ट छ। फोर्थ पोइन्ट हाम्रो एक्स कोअर्डिनेट सी को जे हुन्छ त्यस पनि त्यही हुन्छ। एक्स कोअर्डिनेट अफ सी, सी को एक्स कोअर्डिनेट त चेन्ज हुने भएन। त्यसो भएर एक्स कोअर्डिनेट अफ सी सिक्वेन्स इन्क्रिज गर्नको लागि प्लस आई गऱ्यौँ, कमा वाइ कोअर्डिनेट अफ प्लस 1, वाइ कोअर्डिनेट अफ सीमा प्लस 1 स्टेप अगाडि माथि चाहिँ अप जानु पर्यो नि। त्यसो वाइ कोअर्डिनेट अफ सी प्लस 1। अनि हामीले त्यहाँ इन्क्रिज गर्नको लागि प्लस जे पनि चाहियो, जेले हामी इन्क्रिज गऱ्यौँ। त्यस पछाडि हाम्रो यो पोइन्ट पनि कम्प्लिट भयो। त्यस पछाडि हामीले एउटा सिक्वेन्सको लागि एउटा उसको लागि दुईटा ब्राकेट कम्प्लिट गऱ्यौँ, कमा दियौँ। अनि आई कमा 0 कमा पी माइनस 1 पी तिर आई छ। त्यसो भएको हुनाले पी माइनस 1 कमा 1 लेखौँ। 1 स्टेप उता लानु छ। त्यसो भएर कमा 1 लेखौँ। त्यस पछाडि फेरि ब्राकेट यो आई को लागि सिद्धियो। अब जे को पालो आयो, जे कमा 1 स्टेपको लागि 0 बाट स्टार्ट हुनु पर्यो। अनि फन्ट कता गयो सर? सानो भयो। क्यू माइनस 1 स्टेप उता जानु पर्यो, कमा 1 इन्क्रिज हुनु पर्यो। त्यसो गरे पछाडि हाम्रो सिक्वेन्स कम्प्लिट भयो। अब हामी इन्टर हानौँ। इन्टर हान्यौँ र न्यू क्वेसन गऱ्यौँ भने क्वेसन अनुसार यसरी टाइल्सहरू चेन्ज हुन्छ। हामीले यो बटनलाई थोरै साइडमा लान सक्छौँ। हामीले यो हेर्नु सर एकचोटि क्लिक पार्नु पाए हुन्थ्यो सर। लास्टको स्टेप भ्याउँदै भयो। हुन्छ सर। यो एउटा सिंगल पोइन्टमा मैले सुरुमा गरेको थिएँ नि एउटा इक्जाम्पल भनेर हो। त्यस्ता 2-4 चोटि ट्राई गर्नुभयो भने यो सिक्वेन्स त्यसरी बनेको भन्ने कुरा क्लियर हुन्छ। त्यही त सर गाह्रो पो रहेछ सिक्वेन्स त। यो के अरे उतातिर यो स्प्रेडसिटमा काम अलि बढी गर्ने हो भने यतातिरको अलिकति लोजिक आउँछ। हिस्टोग्राम कता कता हुन्छ नि त्यता। हजुर स्प्रेडसिटतिरको काम 1-2टा इक्जाम्पलहरू गर्ने हो भने यताको यो सिक्वेन्स याद हुन्छ क्या, कता कता इन्क्रिज गराउने। त्यो लास्टमा के हो सर? त क्यू हो लास्टतिरको यो जे कमा 0 कमा के हो? अझै पनि छ त्यहाँ पछाडि अझ तान्दिनु त सर। सर यसलाई अलिकति फन्ट बढाउन मिल्दैन सर? फन्ट बढाएर अग्नु है सर। फन्ट बढाएको अटेन। हजुर। त्यसो भएर मैले अगाडि तान्नु पर्यो। अटेन सर, अटेन पुरै अटाउन त। अट्यो होइन? अट्यो। ल बल्ल भयो सर। ल भन्नुहोस् क्लिकको बारेमा।
मोबाइलमा क्लिक पार्नुहोस् त मुख्य यिनै सिक्वेन्स हो क्या सिक्वेन्स राम्ररी हाल्नु होला यो एउटा मात्रै पोइन्टलाई लिएर हामीले पोलिगन बनाउन इनपुटबाट प्र्याक्टिस गर्ने हो भने यो सिक्वेन्स अनि बन्छ सुरुमा एउटा भेरिएबल वाला नबनाइकन सिंगल वाला बनाउने एउटा पोइन्टलाई मात्रै लिएर यसमा त क्रिएट सिलिन्डर स्लाइडर आउँछ त त्यो गरेपछि त्यसपछि हजुरको त्यहाँ बिचका कतै ब्राकेटहरू अथवा कुनै भेरिएबल बढी घटी नभएको टाइप गर्नुभयो त्यही भएर सर त्यहाँ कुनै भेरिएबल हजुरले सी को सट्टा अर्कै हान्दिनु भयो पनि त्यहाँ नभएको मेरो त ट्रायंगल देखायो सर अटो हुन्छ लेभल हुन्छ सर आई भनेको हामीले अहिले आई एक्स कोअर्डिनेटको लागि जे वाई कोअर्डिनेटको लागि बनायो यो सिक्वेन्स इन्क्रिज गराउनका लागि दिएको हो के एटा आई र जे आफै आई र जे आई जे के हो नि एक्स वाई जेड को त्यही आई जे हैन अलरेडी डिफाइन्ड हुन्छ त्यो हजुर आई प्लस 1 सिक्वेन्सहरु इन्क्रिज गराउनका लागि अटो डिफाइन हो I plus 1 yc plus j yc plus j xc plus I plus 1 xp plus I plus 1 yc plus मोबाइलमा क्लिक पार्नुहोस् अथवा स्क्रिनशट गर्नुहोस् त्यो लेख्दाखेरि फेरि कतै कमा फुत्केला अनि फेरि मिस्टेक हुन्छ अब हामीले यसलाई एउटा मात्रैमा कलर चेन्ज गर्यौं भने सबैको कलर चेन्ज हुन्छ यहाँ गएर एउटा मात्रै रेक्टेंगलको कलर चेन्ज गर्दियौ भने त्योसँग रिलेटेड करेस्पोन्डिङ छ गरे त्यहाँ त लिंक छ एउटै फर्मुला डिफाइन भछ त्यसो भएर होरिजेन्टल सबै एउटै रङको बन्यो मैले यो भर्टिकल रेक्टेंगल एउटालाई मात्रै सिलेक्ट गरे अनि त्यसलाई गएर मैले एउटालाई क्लिक गरेर यता गएर कलर चेन्ज गर्न खोज्यो भने सबैको एउटै कलर बन्छ यो एउटै कलर बन्यो अब त्यसपछि यो 1 युनिटको बन्यो त्यसपछि हामीले यो 1 युनिटको लागि यो पनि त्यसरी नै कुनै एउटा कलर सिलेक्ट गर्न सक्ने भयो यसरी 1 युनिटको लागि पनि गर्न सकियो त्यही एउटालाई सिलेक्ट गर्यो भने सबैको लागि हुने भयो अब यो सुरुको लागि हामीले यसको ओरिजिनल कलर जे छ त्यसैको ओपेसिटी बढाइदिए पनि भयो अब यसरी हामीले अझै सुरुको यो स्क्वायर भनेको एक्स स्क्वायर भयो सुरुमा भएको यो एक्स स्क्वायर भयो अनि एक्स का होरिजेन्टल र भर्टिकल रेक्टेंगल एक्स वाला भयो यो 1 युनिट वाला भयो एक्स स्क्वायर भने पछाडी यो यता र यता करेस्पोन्डिङ गराएर बच्चालाई यो मजाले डिस्क्राइब गर्ने अनि अर्को अल्जेब्रा टाइल्स हिजो पढेका जस्तो एउटा एक्सप्लेन गर्ने अनि रियल अब्जेक्ट एक्सप्लेन गरेपछि बच्चाले एक्स स्क्वायर प्लस एक्स लाई कहिले नि 3x नलेख्लान् ल हुन्छ अम्बिक सर यसलाई माइनस को माने डिस्प्ले गर्न मिल्छ मिल्दैन साथै त्यो मैले हेरेको छैन सर मिल्ला सर हामीले यसरी नै रेक्टेंगल बनाएर माइनसको लागि कलर चेन्ज गराउने कुरा भयो के रे कलर चेन्ज गराउने कुरा भयो फेरि एउटा डाइरेक्सनमा माइनस आउनु पर्यो एउटामा प्लस आउनु पर्यो सर त्यो रेक्टेंगललाई एउटा एउटा गरेर थपे पनि हाम्रो यसको मेन उद्देश्य भनेको बच्चाहरुलाई यो अल्जेब्रा टाइल्स बाट पहिला क्लियरली के हो भनेर छुट्टा छुट्टै हामीले प्र्याक्टिकल गर्दा त एउटा मात्रै देखाउँदा एक पिरियड जान सक्छ यसरी एउटा बनाइयो भने एक्सप्लेन गर्न सकिने भयो डिफरेन्ट टाइपको अनि त्यसपछि रियल टाइलबाट ल बनायो भनेर छोड्दिनु हिजो गरेको टाइलबाट बरु प्लस माइनस दुईटै सकिएला यसबाट प्लस माइनस यस्तो अलि गाह्रो होला हैन सर मैले चाहिँ माइनसको चाहिँ त्यति भेटेँ यसबाट सर कन्सेप्ट क्लियर बनाउने यसबाट अनि रियल अब्जेक्ट अथवा हिजोका जस्ताबाट ल गरौ भनेर काम गराउने हिजोकोबाट त माइनस मजाले सकिहाल्छ हो त नि सर मेरो एउटा जिज्ञासा छ यो पछाडी थपेको रेक्टेंगलहरु छ नि सर हजुर सिक्वेन्स नथपिकन एउटा गरेर थपेर अनि पछाडी ग्रुप गर्न मिल्दैन सर यो अहिले हिजोको बनाएको भनेको अर्कै खाले आज चाहिँ हामीले अटो जेनेरेट हुने बनाएका हौ म्याम ए सिक्वेन्सै गर्नु पर्यो है सिक्वेन्सै गर्नुपर्छ म्याडम हेर्न त मिल्दैन फेरि सिक्वेन्सले आउँदैन यो बच्चाहरुलाई प्र्याक्टिस गर्न त हिजो डाइनामिक बनाइयो नि यो एकदम डाइनामिक हो
वास्तव यो बच्चालाई फर्स्ट स्टेजमा त यसबाट एक्सप्लेन गरेर यक्स स्क्वायर भनेको यो यक्स भनेको योबाट यो कन्सेप्ट क्लियर हुन्छ एकदम कन्सेप्ट क्लियर बनाउने अनि हिजोकाबाट उनीहरूलाई काम हराउने हो के यिनलाई टुक्रा टुक्रा अलग गरेर पछि पर अर्कै यस्तो एरेन्ज गरेको देखाउन मिल्ने भए भए पहिले गेस गरेर भनेर पछि देखाउन सकिने खालको भए भए अझै राम्रो हजुर हजुर सर त्यो हजुरको हिँडेको फाइलमा क्लिक गर्नु त म भनिदिन्छु अनि त्यो टायरहरूलाई पनि सेकेन्ड्समा हाल्न मिल्छ म भनिदिन्छु एउटा क्लोज मात्र गरेर ए हो हस् सर हस् अल्जेब्रा फर्स्टलाई खोल्नुहुन्छ सर हस् सर हस् अम्बिका सर सुनिरहनुहोस् होइन हजुर सर हजुर हुन्छ सर यक्स 00 हाल्नुहोस् फर्स्ट टाइल आउँछ होइन इनपुट बक्समा पक्नु है सर अल्जेब्रा सेकेन्डकैमा मैले यसो करेक्ट गरेर चाहिँ सेकेन्ड्समा राख्ने गराएको थिएँ कि सर ए झन् ठिक भयो नि त हामीलाई सजिलो हुने भयो ल सिकाउनुहोस् ल त्यसैमै त्यसमा इनपुटमा गएर उ गर्नु त इनपुटमा गएर सर पोजिटिभ यक्स डबल ब्राकेट 00 हाल्नुहोस् एउटा टाइल आइहाल्यो पोजिटिभ यक्स डबल ब्राकेट 00 हजुरकै त्यही फाइल त्यही होला त्यो चेन्ज गर्नु होइन होला त्यो पहिलो टाइल आउने भयो होइन सर हजुर सर आयो सर पोजिटिभ क्लिक गरेर आउँदैन सर क्लिक गरेर भन्दा इनपुटबाट गरौँ न इनपुटबाट नै हाम्रो अरू सेकेन्ड्समा हाल्नु छ त्यसो भएर पोजिटिभ होला त्यहाँ स्पेलिङ मिलेन सर त्यहाँ ए सरी पोजिटिभ यक्स अनि ब्राकेट भित्र डबल ब्राकेट भित्र 0,0 0,0 0,0 0,0 आयो पछि अर्को सिक्वेन्सको लागि सिक्वेन्स टुल 4 भन्ने छ हाम्रो अनि को लागि पनि टाइप गर्नु त ल सिक्वेन्स टुल 4 यहाँ यसलाई इन्टर हानेर सर अर्को लागि सर होरिजेन्टलको लागि ए सिक्वेन्स टुल 4 सिक्वेन्स टुल 4 अनि टुल 4 अनि ब्राकेट डबल ब्राकेट सिक्वेन्स टुल 4 डबल ब्राकेट टुल 4 लाई ब्राकेटमा राख्ने हो कि हैन टुललाई चाहिँ ब्राकेट भित्र सेकेन्ड पछि ब्राकेट अनि टुल 4 डबल ब्राकेट टुल 4 अनि डबल ब्राकेट 5 प्लस I 0 5 प्लस 0 I 0 I प्लस 0 I कमा 0 I कमा 0 दुईटा ब्राकेट बाहिर जानुस् अनि I को I 0 to B minus 1 1 अदर सेकेन्ड्सको त बुझिहाल्नुहुन्छ ए मेरो त मैले आज एक्सप्लेन गर्ने बेला यहाँको सिक्वेन्सको केही बिग्रिया छ क्या सर एउटा आउटपुट आउँदैन हजुरले बनाए भने अनुसार यहाँ छुट्यो होला एउटा जस्तो लाग्यो अनि त्यो करेक्ट गर्नुहोस् र त्यो हिजोको करेक्सन गरेको थिएँ क्या करेक्सन हुनाले अर्को एकजनालाई सिकाउँदा क्या दिनमा म्यानेजमा गएर हेर्नु त के नाममा राख्नु छ अनि त्यसबाट थाहा हुन्छ नि टुल हामीलाई चाहिएको प्लस पोजिटिभ यक्स हैन सर त्यसको हेर्नु नि त्यसो भने म्यानेजमा गएर इनपुटमा के राख्नु छ कमान्ड बक्स के राख्नु छ त्यो हेर्नु न के अरे यहाँबाट हामीले त्यसरी इनपुटबाट कमान्ड दियौँ भने यो अटोमेटिकल्ली आउँदो रहेछ हैन हो सर हो मैले कुरो बुझेँ त्यो हो त्यो कुरा हजुरले भनेको कुरा च्याट बक्समा हालिदिनु त अनि त्यहाँबाट ट्राई गरेर भोलि हेरौँला मैले टाइप गरेको देखाउँछ त्यसो नि मुरारी सर त्यो हजुरले भनेको उसमा हाल्दिनु न सर त्यो मेरो फाइल हालिदिनु सर हजुर सर हजुरको फाइल हालिदिनु त अनि हेर्न पर्ने हुन्छ सर
हजुरकै फाइललाई करेक्ट गरेको मैले नयाँ बनाएको त होइन सर त्यही हुन्छ च्याट बक्समा हालिदिनु हामी सबैले हेर्छौँ ल सर त्यो फर्मुला त लेख्नु पायो सर अनि त्यसपछि चाहिँ यो बी फर्मुला त फर्मुलै आज सिक्वेन्स टाइप गर्ने कन्सेप्ट चाहिँ राम्रो पाइयो है अमिक सर हो है हजुर हजुर निकै आइडिया आयो अब नयाँ सिक्वेन्सका नयाँ आइडियाहरू पनि आफू पनि खोज्न सकिने भयो क्या अब चाहिँ एकदम सिक्वेन्सको पहिला हामीले सिम्पल भेरिएबल नभएकामा ट्राई गर्ने अनि भेरिएबल राखेर ट्राई गर्नुपर्छ सुरुमै भेरिएबल अमिक सर हजुर यी कोडहरू केमा छन् यी त्यही जियोजेब्रामा गएर हेर्ने हो सर खोज्ने ए ए ए त्यही त कोड सुई लेख्नु त कहाँबाट छ भनेर सोचिरहेको नि यहाँ हुने कोडहरू त थोरै फिक्स हुन्छन् के अरे हामीले तिनै एउटा कुरा सिक्यौँ भने त्यो कुरा त्योसँग रिलेटेड अर्को गर्दा के हुन्छ भनेर विचार गर्दा गर्दा नि कति कोडहरू आए जस्तो हुँदो रहेछ त्यो अपडेट कन्स्ट्रक्सन भन्ने कुरा छ नि एउटा मैले अर्को अपडेट कन्स्ट्रक्सन भनेर सबै ऱ्यान्डम बिट्विन भन्ने धेरै कुरा लेखेको थियो त्यहाँ झुक्किएर यस्तो भएछ अनि ट्याक्कै मिले जस्तो भएको त्यो धेरै जस्तो जियोजेब्रा रिसोर्सेसमा फेला पर्छ सर खोज्ने हो भने सर यो फाइल सर डाउनलोड पनि खोलेन किन खोलेन सर .ggb मा राख्नु न खुल्छ हजुर हजुरले .ggb भन्ने हुन्छ नि हजुर हजुरको फाइलको लास्टमा रिनेम गरेर नामको लास्टमा .ggb लेख्नुभयो भने खुल्छ ल्यापटपमा स्क्रिनशट कसरी गर्ने होला सरहरू सर म्यामहरू विन्डोज 10 मा चाहिँ उ हान्ने हो विन्डोज र स्क्रिन विन्डोज र स्क्रिन प्रिन्ट भन्ने बटन माथि छ म्याडम हजुर सुनिएन F12 भन्दा राइटतिर छ F10 मा छ F10 मा विन्डोज सँग F10 हान्नुस् त नैवे यस्तो गर्दा पनि हुन्छ अल्ट शिफ्ट अनि टी हान्दा पनि हुन्छ त्यहाँ सेभ गर्दा मिल्छ अल्ट शिफ्ट डी टी अल्ट शिफ्ट टी हान्नु पर्छ त्यहाँ रिजन चाहिँ छान्न लगाउँछ त्यसले त्यो अनुसारको ट्याक्टर माउसले उ गराएर सेभ गर्न पर्छ हो अनि अघि फर्स्टमा भन्नु भएको थियो नि इको भएर यहाँ सुनिएन के हो रे राइटमा के हो अर्को वे भन्नु भएको थियो नि म्याडम तपाईले स्क्रिनशट गर्न खोज्नु भएको ल्यापटपमा प्रिन्ट स्क्रिन ल PRTS हान्नुस् त इन्सर्ट गाडाको भइहाल्छ विन्डोज र PRT स्क्रिन गर्दा हुन्छ विन्डोज नि चाहिन्छ सर डाइरेक्ट हुन्छ र त्यही क्लिक गर्यो अनि जहाँ पोस्ट गर्ने त्यही पोस्ट गर्ने गएर बसेको हुन्छ सर्टमा गएर बसेको हुन्छ डाइरेक्ट भएन त प्रिन्ट स्क्रिन डाइरेक्ट हुँदैन विन्डोज सँग विन्डोज दाम्नै पर्छ सर दुर मेरो नाम बाट हुन्छ सर स्निपिङ टुलबाट यो के देखायो सर्चमा गएर स्निपिङ टुल हाल्नु पर्छ एकचोटी हजुरले स्निपिङमा भन्दा सजिलो चाहिँ अल्ट शिफ्ट टी हानेर अनि त्यहाँ एउटा आइकन जस्तो आउँछ अनि सिलेक्ट गर्नुभयो भने जति चाहिने हो त्यतिमा तपाईले सिलेक्ट गरेर त्यसलाई सेभ गर्न सक्नुहुन्छ स्निपिङ टुल पनि राम्रो हुन्छ सर त्यो पनि हुन्छ स्निपिङ टुल टा हाल्ने बित्तिकै एउटा कैँची जस्तो आउँछ अनि त्यहाँबाट सबैकोमा नहुन सक्छ है सर यो फेरि स्निपिङ होला छ त्यसो भए अल्ट शिफ्ट पनि भएन नि मेरो त सर म्याडम हानेपछि त्यहाँ एउटा सानो त्यो ड्र्याग गर्ने आउँछ म्याम त्यसले ड्र्याग गर्नुपर्छ त्यो भन्दा सबभन्दा सजिलो चाहिँ उपाय के हो भने तपाईको विन्डोज बटन छ त्यहाँ हैन विन्डोज सँग F10 मा त्यहाँ प्रिन्ट स्क्रिन भन्ने छ हैन यो दुईटा सँगै दबाउनु त त्यो अटोमेटिक तपाईको स्क्रिन शटमा गएर बसिसकेको हुन्छ विन्डोज र के एफ कति FN को राइटतिर हेर्नुस् एउटा छ त्यो यो अल्टको छेउतिर र इन्सर्टको छेउमा ठ्याक्कै हेर्नु पर्यो अल्टको लेफ्ट FN को राइटमा छ एउटा हैन
इन्सर्टको पनि लेफ्ट के अरे अल्टको पनि लेफ्टसँग छ मेरो त 10 को हजुर विन्डोजको सिम्बल भएको छ त्यो एउटा हजुर त्यसपछि माथि अनि राइटतिर माथि पिआरटी एससीआर भन्ने वाला छ यस्तो त्यो टावर जस्तो ठ्याक्कै त्यो अल्टको साथी र इन्सर्टको साथी हेर्नु म्याम पिआरटी होला अनि एउटा त्यो राइटतिर एउटा कम्प्युटर अनुसार फरक होला राइट हैन म्याम लेफ्ट किबोर्ड अनुसार फरक हुन्छ किबोर्ड अनुसार फरक हुन्छ पिआरटी एससीआर होला इन्सर्ट नि र यतापट्टि अब यो स्टार्ट निरको यो त्यो क्लिक गर्न नपाए त्यो गएर दुईटा सँगै गर्न अलिकति त्यो डार्क हुन्छ के खिचेको थाहा चाहिँ हुन्छ अनि यहाँ हेर्नु त देख्नुभएको छ यहाँ किबोर्ड आछ सर्टकटमा यो विन्डोज शिफ्ट र यस थिचेपछि स्निपिङ टुल पनि छिटो हुन्छ है किबोर्ड म्याम यहाँ किबोर्ड देख्नुभएको छ तपाईले डिस्प्लेमा हेर्नु त हजुर देखिरहेको छु हो यो विन्डोज भनेको यो हो बुझे अनि प्रिन्ट स्क्रिन भनेको यो कहाँ छ तपाई किबोर्डमा हेर्नु त यो हो यो दुईटालाई सँगै दबाउनुस् के भएर बसिहाल्छ पिआरटीएससी हैन हो यही मैले देखाइरहेको छु नि ए हजुर हो यो तपाई कसैको माथि हुन्छ कसैको यता हुन्छ हैन मेरो त इन्सर्ट सँगै छ ल अब त्यो कहाँ गएर बस्छ भनेर हेर्नको लागि चाहिँ नम्बर प्याड भएकोमा चाहिँ माथि हुन्छ सर प्राय हो यहाँनिर गएर हो यो पिक्चरमा क्लिक गर्नुभयो भने यहाँ स्क्रिनशट भन्ने हुन्छ म्याम ए हस् थ्यांक यू यहाँ गएर बसिसकेको हुन्छ हेर्नु त यो सबै स्क्रिनशट हुने हजुर हस् थ्यांक यू सर म त यो मोबाइलमा मात्रै स्क्रिनशट गर्ने गरेको यसमा त आउँदैन हैन कहिले गर्नु थिएन ए श्रीकृष्ण सर मोबाइलको चाहिँ थाहा छैन बरु मलाई यो हजुरले भनेको विन्डोज की नथिचिकन पनि हुन्छ कन्ट्रोल भी गर्दिनुस् जहाँ पोस्ट गर्ने त्यही पोस्ट हुन्छ पेस्ट हुन्छ कन्ट्रोल भी मात्रै हजुर त्यो सरले भनेको विन्डोज की नथिचिकन पिआरटी एससीआर थिच्नुहोस् हजुर थिच्नुहोस् त्यसपछि सपोज तपाईले वर्डमा लएर वर्ड फाइलमा गएर पेस्ट गर्न भएको छ भने कन्ट्रोल भी गर्नुहोस् पेस्ट हुन्छ कट पेस्ट हुन्छ ए त्यति त विन्डोज नि चाहिदैन के रे क्लिपबोर्डमा गयो हुन्छ सिधै तपाई केमा पेस्ट गर्नु नि त्यही पेस्ट हुन्छ त्यो विन्डोज बटन क्लिक नगर्दा पनि हुन्छ लानु छ भने डकुमेन्टमा लानु छ भने त्यो स्टेप हो हेलो श्रीकृष्ण सर हजुर मेरो नाम चाहिँ हटै छ क्या त्यो उसमा एटेन्डेन्समा हेर्नुहोस् त एकपटक हटेन छ हटेन छ कि सर हटै छ कहाँ हट्यो एउटा भनेको डबल आछ यस्तो नि गर्दिनु हुन्छ यार समय जग्गा हटाइदिने के यस्तो श्रीकृष्ण सर यो बासु सर बेला बेलामा नआएर हो कि सही हो होइन त्यो त अर्कै खाले थियो त श्रीकृष्ण सर उमा म्याडमको डबल छ हेर्नु त सुरुमै थियो नि एउटा गुगल फर्मको लिङ्क मैले त त्यही गरेँ त्यही होइन एटेन्डेन्स आजको त्यही हो गुरु त्यही हो अनि त्यहाँ त नाम इन्ट्री गर्ने नै थियो त आफूले नै टाइप गर्ने थिएन माथि चुज गर्ने थियो मैले 1 मिनेट स्क्रिन शेयर गरेँ है यो साइन इन एज निर्मला गौतम भनेको त त्यो उता साइन भएको है जियोजेब्रा अकाउन्टमा ल शेयर गर्नुस् त शेयर गर्नुस् हेरौँ 11 मिनेट अगाडि गइसकेछौँ हामी अब लगभग अन्तिमतिर लोकेश सरले हाजिर गर्नुभएको त एटेन्डेन्स गर्नुभएको त त्यो अर्को एकजना सर डाटा कलेक्सनको लागि दिनुभएको फाइल होइन र सर डाटा कलेक्सनको लागि होला है मैले हिजोको जस्तै पठाएको छु सुरुमा भएकोमा गर्नुभएको भने चाहिँ डाटा कलेक्सनको फाइल हो सर त्यो सुरुको डाटा कलेक्सन पछाडिको एटेन्डेन्स कुन सरले पो कलेक्सन गर्नुभएको हो बुझिराख्नु बेला भइगयो नि त अन्धाधुन्दामा ढिलो आयो भनेर हानिहालेको थिएँ मेरो स्क्रिन देखिरहेको छ यो साइन इन एज निर्मला गौतम भने यो अटो साइन भइसक्यो अकाउन्ट हो नि है अस्ति नै गरेको थिएँ क्या उहिले ल्यापटपमा यो बसिरहन्छ नि म्याडम बसिरह तपाईको उसबाटै ब्राउजरबाट जानु त म्याम त्यहाँबाट थाहा हुन्छ तपाईको त्यहाँ के छ भन्ने ब्राउजरबाट एउटा ब्राउजर खोलेर
हजुर यसलाई आउट गरिदिनु न। फर्मबाट जाउँ। यो डाटा कलेक्सनको लागि मैले दिएको सर फर्म है, यो सबैले भर्नु होला, पछि म सबैलाई प्रोभाइड गराउने छु। अब त्यहाँ geogebra.org हान्नुहोस्। रोमामा दुईटा भइरहेको छ। यसलाई म्याक्सिमाइज गर्नु न, माथि लानु त। त्यो हजुरले अनि प्रोफाइलमा जान्नुहोस्। उता प्रोफाइल छ नि साइडमा, त्यो साइन प्रोफाइल यदि खोलेको भए त्यहाँ प्रोफाइल आउँछ। प्रोफाइल खोल्छु है त म। अब हजुरले केही गर्नु पर्यो भने चाहिँ अब यहाँबाट साइन इन गर्नु पर्यो। अब क्रिएट अकाउन्ट गर्नु पर्यो। अनि अघिल्लोकोमा त साइन इन एज निर्मला गौतम भनेर आइथ्यो त फेरि। एकचोटि यता साइन इनमा क्लिक गर्नुहोस् त म्याम, के हुन्छ माथि टपमा माथि साइन इनमा क्लिक हो, त्यहाँ गर्नुहोस् त। छैन म्याम, तपाईँको छैन यहाँ। त्यो त तपाईँले एप डाउनलोड गर्दाखेरि राखेको भएर त्यो आएको हो कि। मेरो नि यस्तै आहा सर, युजर नेम र पासवर्ड भनेर आहा। अब त्यहाँ गुगलमा क्लिक गरेर न, त्यो माथिको गुगलको माथि गुगलमा यहाँ क्लिक गर्नु त म्याम, गुगलमा क्लिक गर्नुहोस् त। यो मेरो गुगल नभएर हो कि यो बाबुको गुगल अकाउन्ट रहेछ, त्यही भएर हो कि। एकछिन मेरो खोल्छु है म एकचोटि। यो हेर्नु मेरो बच्चाको आइरहेको छ क्या गुगल अकाउन्ट। हुन्छ त्यसलाई क्लिक गरिदिनु भयो त्यहीबाट गर्नु न। एनदर अकाउन्टबाट गर्न मिल्छ नि त्यो। आफ्नै अकाउन्टबाट गर्छु है त यहाँबाट। त्यहीबाट मिलिहाल्थ्यो नि म्याम। है इन्टर हान्दियो हुन्छ। geogebra. इन्टर हान्दिनु न। हजुर अम्बिक सर, हजुर अब यो हाम्रो होमवर्क चाहिँ कस्तो हुन्छ अब? त्यही बनाएर भोलि ल्याएर देखाउने सर। ल सब साथीहरूले एउटा एउटा बनाएर भोलि डेमो गर्ने है। ल ल मेरो स्क्रिनमा हेर्नु चाहिँ geogebra नि। गुगलमा क्लिक गर्नुहोस् त। गुगलको माथि गुगलमा अघि यहाँ पठाइरहेछ नि त geogebraले नोटिफिकेसन। हजुरले देख्नुभयो? हेर्नु त। यसलाई आउट गरेर पहिला गुगलमा हान्नु न। युट्युबले पठाएर छ पाउनै गुगलमा। उता साइन इन भनेर आउँछ त। एकाउन्ट भने तपाईँ निर्मला गौतम चुज गर्नुहोस्। आइसक्यो त नाम। कन्टिन्यू गर्दा भइगयो त। माथिको हो। कन्टिन्यू टु जियोजेब्रा भने चाहिँ त्यही क्लिक गर्दा हुँदैन। तपाईको फोटो भर्न क्लिक गर्नु न। अकाउन्ट चुज गर्ने हो। गट इट। तपाईको फोटो भर्न क्लिक पार्नु त। यता के? त्यसलाई क्यान्सल गर्नु। हो त्यहाँ क्लिक गर्नु न त्यसमा। भुलिहाल्यो नि अब। अघि एउटामा त फेरि साइन इन एज भनेर आएको थियो, क्रिएट भनेर आउँथ्यो। User is not linked to my GeoGebra account. अब Would you like to create a new account भनेर ल तपाईको लिंक भएन म्याम मैले। अब यसमा हेर्नु है त, यसमा देखाउँछु हेर्नु है एकैछिन, जस्ट अ सेकेन्ड। यसमा चाहिँ यहाँ माथि हेर्नु त, साइन इन एज निर्मला गौतम भन्छ नि त यसमा चाहिँ। फेरि यसको पासवर्ड थाहा छ भने त्यही इमेल एड्रेस र पासवर्ड उस्तो राख्ने भने आउँछ नि त। अनि यसमा लगइन एउटा ट्राई गरेर बनाएर यसमा हटाइदियो हुन्छ। अब युजर नेम र पासवर्ड के राख्नुभयो त्यो हान्नु, अनि उताबाट साइन इन गर्नु। यो एपमा साइन इन हुनुभयो तपाईँ, उता गुगल क्रोममा साइन इन हुनलाई यहाँ अघि हानेको युजर नेम र पासवर्ड हानेर अघिकैमा गएर साइन इन गर्नु। हस् हस्, थ्याङ्क यू। यसमा यो एपमा मात्रै साइन इन भयो होला है? यो एप्लिकेसन हो, उताको वेब हो के? हस्, थ्याङ्क यू। म साइन गर्छु उता। ल भोलि चाहिँ सबैले एउटा एउटा यसरी नै यो प्रोजेक्टलाई सो गर्ने गरी आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजको सभापतिज्यूलाई म अनुरोध गर्दछु। सभापतिज्यूकै आज नाम छुटेछ हाजिरीमा, म त्यसलाई तुरुन्त करेक्सन गर्नेछु, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै म पनि ओजेल पर्छु। ल बासु सर।
हस् सर, हस्, धन्यवाद सर। अब यसो कहिले भइहाल्छ, छुटिहाल्छ, त्यसो ठुलो कुरा भएन, मैले तलबाट एटेन्डेन्स गरिहालेँ होइन। आज अम्बिक सरले उत्कृष्ट ज्ञान चाहिँ हामीसँग बाँड्नु भएको छ। अब भोलिको लागि होमवर्क पनि मिलिसकेको छ, हामी सबै मिलेर बनाऊँ र जति सिक्दै जान्छौँ त्यति गर्दै गयौँ भने हामीलाई पनि अब यो लकडाउनको एउटा उपलब्धि प्राप्त हुन्छ। अब भोलिबाट त हामी 3 बजे पनि जियोजेब्रा बेसिकको क्लास आउँदैछौँ, सबै साथीहरू त्यहाँ पनि जोडिनु होला। हाम्रो चाहिँ एउटा उत्साह, एउटा देखाउने एउटा प्लेटफर्म पनि हुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै आजको हामी झन्डै 10:30 को हाराहारीसम्म यहाँ बसेर काम गरिराखेका छौँ। एकदम उत्साहप्रद, यसरी सधैँ उत्साहप्रद सहभागिता रहिरहोस् भन्ने कामना सहित आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। हस्, नमस्कार, धन्यवाद। ल, शुभरात्रि। शुभरात्रि। भोलि कोड के हो उ त आइडी त दिनु पासवर्ड। ल, गुड नाइट सरहरू सबैलाई। श्रीकृष्ण सर, हजुर हजुर, त्यो तपाईँले त्यो के अरे म्याथमेटिक्स हाम्रो क्लासरुममा दिनै पछिको एउटा क्लास वर्क भन्ने फोल्डर बनाएर त्यहाँ चाहिँ हामीले हाम्रा फाइल अपलोड गर्दिन मिल्ने तरिकाको बनाउनु पर्यो कि। गर्दा के भयो नि सर? ए होइन नि, त्यो सुटुक्क भने कि साथीहरूलाई के हुँदो रहेछ भने फाइल दिन यहाँ चाहिँ सजिलो हुँदो रहेछ होइन। हामीले सुरुमा फाइल यहीँबाट कलेक्सन गऱ्यो नि, वारवार्ती आयो, मेल गरिदिनुहोस् साथी हो, क्लासरुममा हालिदिनुहोस् भनेपछि साथीहरूले पठाइदिँदै नपठाइदिनु भयो कि। त्यही भएर यहीँबाट हालेर अनि उता लगेर हालिदिँदा सजिलो हुने। तपाईँ हामी गरिराखेकालाई त एकदमै सही हो त्यो म बनाउँछु, त्यो त केही भएन होइन। त्यसो गर्दाखेरि झन् कम फाइल आयो भनेर पनि हो कि। ए हुन्छ हुन्छ सर। ल ल, हस्, छुटौँ। यो युट्युब लाइभ पनि घनश्याम